नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, संघीयताको आत्मा प्रदेशमा चरम व्यथिति र भ्रष्टाचारमा कसले थप नयाँ रेकर्ड कायम गर्ने भन्नेमै चल्यो पाँच वर्ष यता। जहाँ विशेष गरी मधेस प्रदेशमा व्यथिति र भ्रष्टाचारले दुर्गन्ध नै फैलायो, चरम भ्रष्टाचारले आकाशै छेड्यो, त्यसको पछिल्लो नजिर डरलाग्दो भ्रष्टाचारको प्रकरण हो साइकल खरिद प्रकरण। प्रदेश सरकारको प्रारम्भमै बेटी पढाऊ र बेटी बचाऊको नारा सहित मधेस प्रदेश सरकारले कार्यक्रम थालेको थियो, जुन कार्यक्रम एउटा नमुना योग्य थियो, जसले सबैलाई लज्जित बनायो। बेटी पढाऊ र बेटी बचाऊ कार्यक्रमभित्र साइकल खरिदमा भएको 10,33,00,000 लुट धन्दाको चिरफार सहित उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। 2075 मधेस प्रदेश सरकारले छोरी पढाऊ छोरी बचाऊ कार्यक्रम ल्यायो। सुन्दैमा पनि यो कार्यक्रम यति धेरै सुन्दर थियो र छ पनि, तर यही कार्यक्रमभित्र सरकारी हाकिमहरूले जब लुट्ने योजना बनाए, तबदेखि योजनाबद्ध रूपमा बदमासीका श्रृङ्खला भए बेटीका लागि साइकल खरिदमा। भ्रष्टाचारको गन्ध पाएपछि गएको साल 2078 असोजमा अख्तियारले छापामारी अनुसन्धान थाल्यो। पाप धुरीबाट कराउँछ भने झैँ छोरीहरूको नाउको पैसामा मोज मस्ती गर्ने 8 हाकिमहरू विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्यो। ती खलपात्रहरू को हुन्? यो रिपोर्ट हेर्नुहोस्। को हुन्? बेटी पढाऊ बेटी बचाऊ अभियानमा 10,33,00,000 भ्रष्टाचार गर्ने कसरी चोखिए यति ठुलो स्क्यान्डलमा मुख्यमन्त्री राउत सहित मन्त्री? जति बेला मधेस प्रदेशमा भएको भ्रष्टाचारको अनुसन्धान गर्न अख्तियार पुग्यो जनकपुरमा, त्यति बेला अख्तियारको अनुसन्धानलाई राजनीतिकरण गर्न मुख्यमन्त्री लालबाबु सहितका मधेस केन्द्रित दल खनिए। गएको साल 2078 असोजमा हालको मधेस प्रदेश सरकारले बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा घोटाला गरेको भन्दै छापा मारेको थियो अख्तियारले। जहाँ मुख्यमन्त्री लालबाबु राउतकै प्रस्तावित कार्यक्रम हो यो बेटी पढाऊ बेटी बचाऊ। मधेसको लैङ्गिक विभेदको अन्त्यसँगै छोरा सरह छोरीलाई शिक्षा र सुरक्षामा प्रत्याभूति गर्ने हो यो कार्यक्रमको लक्ष्य र उद्देश्य। तर यति सुन्दर कार्यक्रमको आवरणभित्र कुरूप रूप भएको तथ्य बाहिरियो अख्तियारको करिब 1 छानबिन र अनुसन्धान पछि। को हुन् 10,33,00,000 कुम्ल्याउने खलपात्रहरू? अख्तियारले विशेष अदालतमा गएको बुधबार दायर गरेको मुद्दा अनुसार साइकल खरिद प्रकरणमा मुख्यमन्त्री लालबाबु राउत र उनको मन्त्रीमण्डलका कुनै पनि पात्र छैनन्। जहाँ प्रदेश सचिव सहितका विभागीय कर्मचारी यति ठुलो भ्रष्टाचार काण्डमा तानिएका छन्। 10,33,00,000 भ्रष्टाचार अभियोगमा तत्कालीन प्रदेश सचिव एम प्रसाद भूषाल, सिनियर डिभिजनल इन्जिनियर भगवान झा, सहलेखापाल राजाराम मण्डल, जिन्सी शाखाका शाखा अधिकृत राम स्वार्थ महत्तो, भण्डार शाखाका खरिदार जित मोहन कुमार दास विरुद्ध मुद्दा दायर गरिएको छ अख्तियारबाट। त्यस्तै घोटाला काण्डमा व्यापारी विरुद्ध पनि मुद्दा दायर गरिएको छ, जहाँ वीरगञ्जको ओम सत्य साई प्रालिकी सञ्चालक रेणु अग्रवाल, बोलपत्र मूल्याङ्कन समितिका अध्यक्ष दिलीप कुमार प्रधान र सदस्य सचिव सुरेन्द्र कुमार कणा विरुद्ध पनि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको जानकारी दिए अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले। प्रदेश नम्बर 2 साबिक र हाल मधेस प्रदेशको चाहिँ मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत साइकल खरिद गरेर 8 अध्ययनरत छात्राहरूलाई बाँड्ने जुन कार्यक्रम थियो, त्यो कार्यक्रम अन्तर्गत अब 77-78 मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2 साइकल खरिदको ठेक्का आह्वान गर्यो। एकचोटि 17,238 थान साइकल र अर्को चाहिँ तपाईँको 10,000 थान साइकल भयो। 17,238 थान साइकल चाहिँ जुन आपूर्ति गर्ने भनेर वीरगञ्जको एउटा फर्म छ तपाईँको पर्साको ओम सत्य साई प्राली,
उसले पाएको थियो र उसले आफ्नो सम्झौतामा अमिका ब्रान्डको साइकल अमिका ब्रान्डको लेडी साइकल आपूर्ति गर्छु भनेर जुन सम्झौता गरेको थियो तर उसले सुरुवातीदेखि नै बिना ब्रान्डका साइकलहरू आपूर्ति गरेको पाइयो होइन त्यो आपूर्ति गरेको सम्बन्धमा तपाईँको जम्मा 1200 थान साइकल मात्रै अमिका ब्रान्डको बिचमा आपूर्ति भयो 17238 थान साइकलमा 16038 थान साइकल चाहिँ बिना ब्रान्डका ब्रान्ड उल्लेख नभएका अलिकति कम गुणस्तरका साइकलहरू आपूर्ति भएको हुँदाखेरि त्यही आपूर्ति भएका जुन कम गुणस्तरका साइकलहरू छन् त्यो साइकल चाहिँ खरिद सम्झौता विपरीतका साइकलहरू आपूर्तिकर्ताले पनि एउटा शर्त गरेर म अर्को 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 वस्तु आपूर्ति गरेँ साइकल आपूर्ति गरेँ र लिनेले पनि आफ्नो सम्झौता अनुसारको साइकल नलिकन अरू कम गुणस्तरका ब्रान्ड उल्लेख नभएका साइकल लिएर भुक्तानी गरेको कसुरमा चाहिँ यो विषयमा हामीले विशेष हातमा यसमा चाहिँ भ्रष्टाचार जन्ने कसुर भयो भनेर चाहिँ आरोपपत्र दायर गरेको अवस्था छ। हामीले 10,33,758 दिगो मागदाबी लिएर मुद्दा दायर गरेको अवस्था छ। तपाईँको 16038 थान साइकल नन ब्रान्डेड कुनै पनि ब्रान्ड उल्लेख नभएको साइकलहरू ग्रहण गरेको हिसाबमा चाहिँ त्यसमा 6 हुन्छ अनि दोस्रो खरिदको साइकल खरिद प्रक्रियामा चाहिँ तपाईँको उहाँहरूले गलत प्रतिवेदन दिनुभयो त्यसको कारणले जो छनौट हुनु नपर्ने अथवा मापदण्ड नपुगेको आपूर्तिकर्तालाई छनौट गर्ने हिसाबले जुन प्रतिवेदन दिनुभयो त्यो प्रतिवेदकहरू त्यसमा 4 हुनुहुन्छ ती 4 विरुद्ध हामीले मुद्दा दायर गरेको अवस्था छ। अख्तियारले दावी गरेको मुद्दामा भनिएको छ कि गुणस्तरहीन लेडिज साइकलको आपूर्ति स्वीकृत गरी भुक्तानी दिएको छ जहाँ 10,33,758 रुपियाँको भ्रष्टाचार भएको छ। बालिकालाई वितरण गर्न 27,000 साइकल खरिद गरिएको थियो। पहिलो चरणमा 17,000 साइकल मध्ये 1,200 थान मात्रै सम्झौता बमोजिमका रहेका छन्। बाँकी 16,038 थान साइकल ब्रान्ड नखुलेका र कम गुणस्तरका रहेको अख्तियारको अनुसन्धानबाट खुलेको छ। कसरी गरियो त साइकल खरिदमा घोटाला, यो हेर्नुहोस्। पहिलो चरणका 17,000 साइकल खरिद गर्दा प्रति साइकलको मूल्य 6,432 रुपियाँ थियो भने उही वर्ष उही कम्पनीबाट थप 10,000 साइकल खरिद गर्दाको मूल्य 8,446 दरले भुक्तानी गरिएको थियो। गुणस्तरहीन ब्रान्ड नखुलिएका साइकल खरिदमा 10,33,00,000 कर्मचारीले कुम्ल्याएको अख्तियारले खुलाएको छ। अख्तियारले 8 कर्मचारीले साइकल खरिदमा भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गर्यो गएको बुधबार। तर यति ठुलो भ्रष्टाचार प्रकरणमा पनि मुख्यमन्त्री लालबाबु राउत र विषयगत मन्त्री डामिएनन् जसले यो प्रकरण अझै रहस्यमय बन्यो। मुख्यमन्त्री राउतले कर्मचारीलाई दोष दिएर आफू चोखो बन्ने बयान दिएका थिए अख्तियारलाई। साइकल खरिदको सबै योजना उनी मुख्यमन्त्री राउतबाटै भए पनि अख्तियारको मुद्दाबाट उनी उम्किए। सामानको गुणस्तर, मूल्य, पारदर्शिता लगायतका खरिद प्रक्रिया सबै काम कर्मचारीबाट भएको र आफूले नीति बनाइदिएको राउतले बयान दिएका थिए अख्तियारसँग। प्रदेशको नीति कार्यक्रम र बजेटमा भएको व्यवस्था अनुसार साइकल खरिद गरिएको उनले दावी गरे। जहाँ खरिद प्रक्रिया कसरी गर्ने, कति गर्ने सबै सरकार खरिदमा संलग्न हुनेहरूको दायित्व हो भन्दै उनी पन्चिए, जुन रहस्यमय बन्यो। पहिलो निकाय अथवा राजनीतिक नेतृत्वहरूले नीतिगत निर्णय गर्ने कुराहरू यो खरिद प्रक्रियामा उहाँहरू संलग्न भएको देखिनु भएको छैन। खरिद प्रक्रियामा जो संलग्न हुनुहुन्थ्यो, जसले खरिद कानुनका सार्वजनिक खरिद ऐनको नियमावलीहरूको प्रक्रियाहरू अवलम्बन गर्नु भएन, होइन, प्रक्रियागत त्रुटिहरू पनि गर्नुभयो र जसले एउटा चिज लिन्छु भनेर तपाईँको सम्झौता गर्ने र अर्को चिज ग्रहण गरेर भुक्तानी गर्ने कामहरू गर्नुभयो, त्यो चाहिँ तपाईँको सिधै भ्रष्टाचार जन्ने कसुर अन्तर्गत तपाईँको जुन गुणस्तरको म लिन्छु भनेर जो उहाँहरूले भन्नुभएको थियो त्यो नलिएर अर्को गुणस्तरको कम गुणस्तरको ब्रान्ड उल्लेख नभएका साइकलहरू स्वीकार गरेर भुक्तानी गर्नुभयो, त्यो भुक्तानीमा जो संलग्न हुनुहुन्थ्यो, जुन यो प्रक्रियामा जो संलग्न हुनुहुन्थ्यो, जसले यो तपाईँको चाहिँ गैर कानुनी काम गर्नुभयो उहाँहरू यसमा पर्नुभएको अवस्था छ। आयोगको जम्मा
तपाईको चारवटा रणनीतिमा हामीले काम गरिरहेका छौँ। एउटा निरोधात्मक भन्छौँ होइन, यस्तो हुनै नसक्ने अवस्थाहरू हामीले सिस्टम बसाउनु पर्यो, ऐन कानुन पद्धतिहरू बनाउनु पर्यो भन्ने खालका कुराहरू हुन्छन्। अर्को प्रवर्धनात्मक हामीले तपाईँहरूकै मिडियाहरू मार्फत यस्ता संक्षेपीकरण गर्छौँ, यसरी गएको जुन तपाईँले भनिरहनु भयो देखिरहेको छ, मुद्दा दायर गरिएको अवस्था छ, हामी अन्तर्क्रिया कार्यक्रमहरू गर्छौँ सामुदायिक विद्यालयहरूमा शुद्ध गरेर विद्यार्थीहरू लगायत सबैलाई, त्यसरी अहिले आएका नयाँ जनप्रतिनिधिहरूसँग पनि हामीले अन्तर्क्रिया कार्यक्रम गर्ने, यस्तो यस्तो खालको उजुरीहरू पर्छ, यस्तो यस्तो कमी कमजोरी देखिएको छ, तपाईँहरूले काम गर्दाखेरि यी कुराहरू विचार गर्नुहोला भनेर पनि भनिरहेको हुन्छौँ। यति हुँदाहुँदै पनि अब तपाईँको कसैले तपाईँको जोखिम मोलेर हो जानी जानी तपाईँको चाहिँ भनौँ न एउटा अब राष्ट्र सेवक कर्मचारी सार्वजनिक पदमा बसेको व्यक्तिले त ऐन कानुनका प्रक्रियाहरू पुरा गरेर गर्नुपर्ने कुराहरू, ती कुराहरूलाई अब नदेखिकन कुनै एउटा मनसायबाट प्रेरित भएर हुन्छ। लैङ्गिक हिसाबले उपेक्षित विपन्नताले जगडिएको मधेसका छोरीहरूको शिक्षा र सुरक्षाका लागि भन्दै मधेस सरकारले 2075 अघि सारेको अत्यन्तै लोकप्रिय कार्यक्रम हो यो बेटी पढाऊ बेटी बचाऊ, जुन कार्यक्रमले देशभर वाह वाही मात्रै कमाएन, मधेसमा शिक्षा र सुरक्षाबाट उपेक्षित छोरीहरूको व्यक्तिगत विकासमा सकारात्मक परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। विडम्बना साइकल खरिदमै प्रदेशका हाकिमहरूले रियाल चुहाएपछि बदनाम भयो यो कार्यक्रम। मधेस प्रदेश सरकारले बेटी पढाऊ बेटी बचाऊ नारालाई साकार पार्न निशुल्क साइकल वितरण गरेको थियो। छोरीको शिक्षा र सुरक्षाका लागि प्रदेश सरकारको कार्यक्रम जति सुन्दर र लोकप्रिय थियो र छ, त्यसभित्रको लुट धन्दाले सबैलाई शर्माउने गराइदियो। मधेसी छोरीहरूको नाउँमा प्रदेश सरकारले गरेको भ्रष्टाचार काण्डले सबैलाई लज्जित नै बनायो। संघीयता नेतालाई लुट्नका लागि हो कि जनतालाई राज्य भएको अनुभूति दिन हो? थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। 5 वर्षलाई फर्केर हेर्दा 7 वटै प्रदेश कुनै न कुनै भ्रष्टाचार काण्डले नपोतिएका त होइनन्, तर सबैभन्दा बढी संघीयताको वकालत गर्ने मधेस प्रदेशमा भएको यो डरलाग्दो भ्रष्टाचार र विकृतिले संघीयतामाथि संगीन प्रश्न मात्रै सोझिएन, परिवर्तनको चिरहरणमै लागे संघीयताका पक्षधर दलहरू नै, जसको कारण संघीयता बदनामी भयो। जहाँ दलीय छत्र छायामा कर्मचारी भ्रष्ट देखिए र करोडौँ कुम्ल्याउने प्रपञ्च सहित छोरीको नाउको कार्यक्रममा लुटको साम्राज्य चलाइयो मधेस प्रदेशमा, जसबाट संहिताको मर्ममाथि बदनामको बुट मात्रै बजारेनन्, भ्रष्टाचार र व्यथितिको डरलाग्दो दृश्य नै देखियो मधेस प्रदेशमा। मधेस प्रदेश सरकारले बेटी जोगाऊ बेटी पढाऊ नारा लगायो छोरीको सुरक्षा र शिक्षाका लागि भन्दै आजभन्दा करिब 5 वर्ष पहिले, कार्यक्रम सञ्चालन पनि गरेको थियो। मधेस प्रदेश सरकारको यो कार्यक्रम जति प्रिय थियो त्यो भन्दा बढी यो बदनामी भयो। मधेसका छोरीको जीवनमा परिवर्तन ल्याउन भन्दै मधेस प्रदेश सरकारले कार्यक्रम कार्यान्वयनमा ल्याए पनि त्यो सीमित समूहले लुट्ने बहाना बन्यो। जहाँ साइकल खरिदमै करिब 10.5 करोड भ्रष्टाचार गरियो, जसबाट कमिसनको खेलोमेलो गरेर राज्यको स्रोत साधनमाथि लुट मचाउनेहरू लाभ लिँदै थिए, तर पाप धुरीबाट कराउँछ भने झैँ मधेस प्रदेशमा रहेर काम गरेका हाकिम साहेबहरू अख्तियारको फन्दामा परे। अब यहाँ के हुन्छ भन्नु होला भने बिचरा चाहिँ अलिकति आत्मबल कमजोर भएका कर्मचारीहरूको निरीहतालाई दुरुपयोग गरेर जबरजस्ती गलत काम गर्न लगाउने र आफूले त्यसको जिम्मेवारी नलिने जुन चाहिँ राजनीतिक नेताहरूमा यो गलत प्रवृत्ति छ नि, यो गलत प्रवृत्तिमाथि
जबसम्म अख्तियारले कडा कारबाही गरेर त्यो प्रवृत्तिलाई चाहिँ हैन निमित्यान्न पार्न सक्दैन तबसम्म चाहिँ मुलुकबाट चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न सकिँदैन। त्यसो हुनाले यसमा के देखिन्छ भनेर भन्नु होला भने सबै प्रक्रियाहरूमा चाहिँ मुख्यमन्त्रीको संलग्नता हुने, जस्तो म पनि सचिव भएर काम गरेको नाताले के भन्छु भने यस्ता विशेष कार्यक्रमहरू जब कार्यान्वयनमा जान्छन् त्यो कार्यान्वयन गर्ने कि नगर्ने भन्ने कुराहरू सचिवले मन्त्रीहरूबाट सदर गराउनु पर्ने हुन्छ, होइन? त्यो सदर गराउने क्रममा कुन ब्रान्डको चाहिँ साइकल किन्ने हो, कति मूल्यसम्मको किन्ने हो, कति किन्ने हो भन्ने यावत कुराहरू चाहिँ त्यहाँ चाहिँ उल्लेख हुनुपर्ने हुन्छ। बेटी पढाऊ बेटी बचाऊ, आहा कति मिठो नारा! यो नारा लगाएको थियो मधेस प्रदेश सरकारले, जसका लागि करोडौं सरकारी रकम पनि खर्चियो मधेस प्रदेश सरकारले। जुन प्रदेश सरकारको संकल्प थियो त्यो त्यति धेरै सुन्दर र न्यायोचित छ, तर त्यसभित्र सरकारी धमिराहरूको नजर पुगेपछि कार्यक्रम आज लुटको बहाना बन्यो। दलका नेता चोखिने र सरकारी हाकिम डामिने गरी भएको यो भयानक र डरलाग्दो घोटालाले जिब्रो टोक्ने नै बनायो। मुख्यमन्त्री लालबाबु राउत जब मधेस सरकारको पहिलो मुख्यमन्त्री भए उनकै प्राथमिकतामा परेको थियो बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम, जहाँ यस कार्यक्रम सफल पार्न उनले नीतिगत होस् या स्रोतको सुनिश्चितता गर्न पहल गरेका थिए। जुन उद्देश्य र पहल कदमीको साथ यो कार्यक्रम अघि बढ्यो त्यो उद्देश्य पूरा नगरी अख्तियारको निशानामा पर्यो। यो कार्यक्रम लागू गर्नको लागि मधेस प्रदेशका मुख्यमन्त्री आफैले चासो र इनिसिएसन लिएर लागू गरिएको कार्यक्रम हो। यो कार्यक्रम चाहिँ वास्तवमा मुख्यमन्त्री कार्यालयबाटै कार्यान्वयन पनि भएको छ। त्यसो हुनाले यो कार्यक्रममा चाहिँ जब भ्रष्टाचार भयो, घोटाला भयो, अनियमितता भयो भन्ने कुरो चाहिँ प्रारम्भिक रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट चाहिँ खबर आयो। त्यसपछि मुख्यमन्त्रीले चाहिँ इमोसनमा आएर आफ्नो बचाउ गर्नुभयो र त्यहाँ चाहिँ कुनै किसिमको भ्रष्टाचार भएको छैन, सम्पूर्ण कानुन नियम बमोजिम भएको छ भनेर त्यसको डिफेन्स गर्नुभयो। तर वास्तविकतामा के देखियो भने त्यहाँ चाहिँ भ्रष्टाचार भएकै देखियो। अब म तपाईँलाई के भन्न चाहन्छु भने यस्ता करोडौँका ठुला ठुला भ्रष्टाचारहरू तिनवटा पक्षहरू नमिलिकन चाहिँ हुन सम्भव छैन। त्यो तिनवटा पक्ष भनेको एउटा व्यापारिक व्यक्तिहरू, व्यावसायिक व्यक्तिहरू, दोस्रो राजनीतिक व्यक्तिहरू र तेस्रो चाहिँ कर्मचारीहरू। तिनवटा पक्षमध्ये एउटा मात्रै कर्मचारी पक्ष हो। अब यहाँ के गरियो भने अब सामान्य रूपमा भए पनि त्यो व्यवसायीलाई पनि जसले व्यापार गर्यो, जसले यो चाहिँ ठेक्का लियो उसमाथि पनि मुद्दा चलाइएको छ र अधिकांश त कर्मचारीहरूमाथि मात्रै मुद्दा चलाइयो र मुख्यमन्त्रीलाई यो अभियोगबाट चाहिँ उन्मुक्ति दिइयो। जबकि उनले आफ्नै इनिसिएसनमा चलेको कार्यक्रम, आफ्नै चाहनामा चलेको कार्यक्रम, त्यो कार्यान्वयनमा आफै चासो देखाएको अवस्था, बिचमा भ्रष्टाचार भयो भन्दाखेरि उनले चाहिँ त्यसको बचाउ गरेको र त्यहाँ भ्रष्टाचार भएकै छैन भन्ने अवस्थाले गर्दा यो भ्रष्टाचार काण्डमा मुख्यमन्त्री होइन चोखा छन् भनेर कसैले पनि चाहिँ अनुमान गर्न सक्दैन। जनगणना 2078 अनुसार मधेस प्रदेशमा 61,26,288 मानिसहरू छन्, जहाँ बहुआयामिक गरिबी करिब 48% छन्, जुन कुल जनसङ्ख्याको झन्डै आधा हो, जसमध्ये झन्डै त्यसको आधा जनसङ्ख्या त स्वास्थ्य, शिक्षा, खानेपानी, पोषण र आवासबाट वञ्चित छन् मधेस प्रदेशमा। मधेस प्रदेशको नीति आयोगको प्रतिवेदनलाई अध्ययन गर्ने हो भने मात्रै पनि यहाँको गरिबी निकै भयावह छ। सामाजिक कुप्रथा, विभेद र अत्याचारले सीमा नाघेको छ। छोरी भएकै कारण जिउँदै जलाएर मरिनुपर्छ। मधेस प्रदेशमा राज्यले सुरक्षा र संरक्षण नदिने हो भने लैङ्गिक उत्पीडनको आगो निकै भयानक छ। यही तितो तर यथार्थ अवस्थामा सुधार ल्याउन भन्दै प्रदेश सरकारले जे जस्ता कार्यक्रम अघि सार्यो ती कार्यक्रममा भने
भ्रष्टहरूको नजर परेपछि बदनामी बन्यो मधेस प्रदेश। संविधान निर्माताहरूले यो संघीयताको आवश्यकता महसुस गरेर नै संघीयताको संविधान निर्माण गरेका हुन्। त्यसैले संविधानलाई र मुलुकलाई पटक पटक प्रयोगशाला बनाउनु हुँदैन, यो उचित भएन, यसले राम्रो परिणाम निकालेन, स्थायित्व दिन सकेन, सुशासन कायम गर्न सकेन भने पनि त्यो अहिले त्यो निष्कर्ष निकाल्ने बेला भएको छैन। त्यसैले संघीयताको भविष्य संविधानले जे परिकल्पना गरेको थियो त्यो अनुरूप अहिले मुलुक चलिरहेको छ। धेरथोर कमी कमजोरी जुनसुकै शासन व्यवस्थाका पनि हुन्छन्, यसका पनि कमी कमजोरी छन्, तर अहिले नै संघीयता असफल भयो यसको भविष्यको बारेमा चिन्ता गर्नुपर्छ र सोचिहाल्नुपर्छ भन्ने मलाई लाग्छ। संघीयताको वकालतकर्ता हो मधेस प्रदेश। केन्द्रीकृत सत्ताकै कारण मधेस क्षेत्र उत्पीडन र उपेक्षामा परेको भन्दै राजनीतिक नारा लगाएको थियो। संघीय शासन सुरु भएको करिब 5 वर्षलाई फर्केर हेर्दा मधेस प्रदेशको अवस्थामा तात्विक सुधार देखिएन। गरिबी र बहुआयामिक गरिबीले उस्तै आक्रान्त छ मधेस प्रदेश। घाँस बाँस कपास शिक्षा स्वास्थ्य शुद्ध खानेपानी विद्युत सेवा इत्यादिबाट अझै विमुख छन् धेरै मानिसहरू। न्याय र समानताका लागि भन्दै मधेस विद्रोह भयो। यहाँ संघीयतापछि शासन व्यवस्थाले सुशासनको व्यवस्था गर्यो। जनताले आफ्ना जनप्रतिनिधि निर्वाचित गरेर प्रदेश सभा हुँदै प्रदेश सरकार बन्यो 2074 संघीय निर्वाचनपछि। शासनमा सुशासन विभेद र उत्पीडनबाट मुक्ति मात्रै होइन, सामाजिक धार्मिक र सांस्कृतिक कुप्रथाको पासोबाट छुटकारा नै हो र थियो पनि। तर 5 वर्षलाई फर्केर हेर्दा मधेसमा भ्रष्टाचार र व्यथिति बढ्यो, तर बढेन यहाँको जनताको जीवनस्तर, सुध्रिएन शासकीय प्रवृत्ति, जसले जनतामा आक्रोश र असन्तुष्टिको ज्वार भाटा बल्ने गरेको छ मधेस प्रदेशमा। मधेसमा भ्रष्टाचार मात्रै छैन, जहाँ राज्यको स्रोत दोहनमा सरकार आफै लाग्छ। नीतिगत भ्रष्टाचार गरी अरबौँको सरकारी पैसा बाँडिरहेको छ। आफन्त र आसेपासेदेखि बैठकमाथि बैठक बसेर राज्यको ढुकुटी दोहन गरियो। त्यसको पछिल्लो ज्वलन्त उदाहरण हो 59 महालेखा परीक्षक प्रतिवेदन, जहाँ नीति र कानुनले तोकेको भन्दा बढी सरकारी खर्च गरिएको छ। आफन्तलाई पोस्नेदेखि विलासिताको सवारी सुविधामा खर्च गरिएको मात्रै छैन, बैठक भत्ताकै लागि करोडौँ खर्चेर मधेस प्रदेशले नयाँ रेकर्ड कायम गरेको प्रसङ्गसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। दर्शकवृन्द, संघीयताको 5 वर्षलाई फर्केर हेर्दा मधेस प्रदेशमा थितिभन्दा व्यथितिका चाङ धेरै छन्। जहाँ मधेस आन्दोलनको नाउँमा केही सीमित वर्गले सत्तामा पुगे, महल र पजेरोमा उनीहरूको दैनिकी बित्न थाल्यो। तर लाखौँ मधेसका नागरिकले न्यूनतम सेवा सुविधा पनि पाउन सकेका छैनन्। महालेखा परीक्षकको 59 प्रतिवेदन अनुसार मुख्यमन्त्रीदेखि सभामुखले सेवा सुविधाका नाउँमा दोहन गरे राज्यको स्रोत साधन। जहाँ सेवा सुविधामाथि सुविधा, उपरिमाथि थुपरी गरेर राज्यको ढुकुटी रित्याइयो 5 वर्षमा। यो रिपोर्ट हेर्नुहोस्। मधेस प्रदेशमा भ्रष्टाचार मात्र होइन, जब महालेखा परीक्षकको प्रतिवेदन सार्वजनिक भयो त्यसले पनि के प्रश्न पार्छ भने मधेसमा राज्यका स्रोत साधनको चरम दोहनसँगै भ्रष्टाचार व्यथितिको चाङ देखिएको छ।
हालै 10 करोड भ्रष्टाचारमा मन्त्रीदेखि मुख्यमन्त्री जोगिए पनि सरकारी कर्मचारी डामिएका छन्। यो भ्रष्टाचार मात्र होइन, यहाँ बेरुजुको चाङ पनि उत्तिकै छ। मधेश प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री, सभामुखदेखि प्रदेश सभाका पदाधिकारीले अन्य प्रदेशमा भन्दा बढी सेवा सुविधा लिने गरेका छन्। मधेश प्रदेशमा पारिश्रमिकदेखि इन्धन, सवारी लगायतका सुविधा अन्य प्रदेशको तुलनामा बढी लिने गरेका छन्। त्यति मात्र होइन, मुख्यमन्त्री, मन्त्री, सचिवदेखि कर्मचारीहरूसम्मले अस्वाभाविक बैठक भत्ता लिएर लुट मचाइरहेका छन्। मधेश प्रदेशमा 107 प्रदेश सांसद छन्। मधेश प्रदेशका सभामुख सरोज कुमार यादवले पारिश्रमिक सेवा सुविधा मासिक 59,000, अतिथि सत्कारका लागि 18,000, सञ्चार बापत 3,500 रुपैयाँ लगायत सेवा सुविधा लिने गरेका छन्। 1,81 करोड रुपैयाँ बेरुजु। आर्थिक वर्ष 2077-78 मधेश प्रदेश सरकारका मन्त्रालय र मातहतका लेखा परीक्षणबाट 1,81,16,68,000 रुपैयाँ बेरुजु देखिएको छ। सो मध्ये असुल उपर गर्नुपर्ने 17,38,28,000 रुपैयाँ, प्रमाण कागजात पेश गर्नुपर्ने 73,92,63,000 रुपैयाँ र नियमित गर्नुपर्ने 56,14,85,000 रुपैयाँ रहेको छ। म्याद नागेको पेस्की बाहेक 33,68,94,000 रुपैयाँ रहेको छ। त्यसै गरी अन्य संस्था एवं समितितर्फ 31,89,05,000 रुपैयाँ बेरुजु देखिएको छ। लेखा परीक्षक कार्यालयको वार्षिक प्रतिवेदन अनुसार गण्डकी प्रदेश बाहेक मधेश प्रदेशका सभामुखले सबैभन्दा बढी सेवा सुविधा लिने गरेका छन्। त्यति मात्र होइन, अन्य 6 प्रदेशका सभामुखले चढ्ने गाडीभन्दा थप 1 सवारी साधन व्यवस्था गरेर सवारी इन्धन, दैनिक भत्ता र अतिथि सत्कारको थप सुविधा पनि लिने गरेका छन्। त्यसै गरी मन्त्रीहरूलाई पारिश्रमिक 57,780 रुपैयाँ, अतिथि सत्कारमा 15,000 रुपैयाँ, सञ्चारका लागि 3,400 रुपैयाँ लगायतका सुविधा दिने व्यवस्था छ। तर मधेश प्रदेशका मुख्यमन्त्री राउत र मन्त्रीहरूले व्यवस्थाभन्दा बढी रकम लिने गरेका छन्। अन्य प्रदेशको तुलनामा पनि मधेश प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले सबैभन्दा बढी सेवा सुविधा लिने गरेका छन्। यसरी चौतर्फी रूपमा राज्यको ढुकुटी दोहन गरेर सुशासनको धज्जी उडाइरहेको छ मधेश प्रदेश सरकारले। जुन आशा र अपेक्षाका साथ मधेश प्रदेशका जनताले नेतृत्व चुनेका थिए, त्यही अनुरूप नेतृत्वले जनतालाई सुशासनको अनुभूति भने दिलाउन नसकेको सुशासन अभियन्ता बताउँछन्। मधेश प्रदेश पनि यसमा अछुत रहेन। हामीले अपेक्षा गरेको थियौँ, मधेसमा चाहिँ एउटा प्लेन जग्गा छ, त्यहाँ प्रशस्त बजेट पनि उठ्छ, राजस्व पनि गइरहेको छ, राज्यको प्राथमिकता पनि छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको पनि त्यो प्राथमिकता पनि पर्छ, सबैले त्यहाँ खर्च गरिरहँदाखेरि त्यहाँ अनुशासन चाहिँ कायम हुन सकेन, त्यहाँको नेतृत्वले काम गर्न सकेको अवस्था चाहिँ छैन। त्यस कारण गाउँपालिकाहरू, नगरपालिकाहरू, प्रदेशमा पनि त्यो अनियमितता भएको हामीले देखेका छौँ। त्यस कारण साडी वितरण गरेदेखि लिएर, साइकल वितरण गरेदेखि लिएर, प्रदेश सरकारकै पनि त्यो विगतमा चाहिँ सञ्चार माध्यममा ठुलो रूपमा चाहिँ त्यो आएको देखिन्छ। त्यस कारण अनुशासनहीनता चाहिँ भनौँ न अनुपातिक रूपमा हेर्दाखेरि चाहिँ मधेस प्रदेश अझ बढी हो कि भन्ने चाहिँ भन्न सकिन्छ। त्यसै गरी सभामुख, उपसभामुखको सेवा सुविधा सम्बन्धी ऐन एवं प्रदेश सभाको स्वीकृत दरबन्दी समेतमा राजनीतिक सल्लाहकार, प्रेस सल्लाहकार रहने व्यवस्था छैन। तर सभामुख यादवले सचिवालय व्यवस्थापन तथा सञ्चालन समितिको 2076 माघ 15 निर्णयबाट अनावश्यक रूपमा सल्लाहकारलाई पारिश्रमिक दिने गरेका छन्। राजनीतिक सल्लाहकारलाई 7,69,000 रुपैयाँ र प्रेस सल्लाहकारलाई 4,32,000 रुपैयाँ पारिश्रमिक भुक्तानी दिएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। प्रदेश सभा पदाधिकारी तथा सदस्यहरूलाई समेत अतिरिक्त सुविधा दिइएको छ। जनप्रतिनिधिहरू जनताको सेवा प्रवाहमा भन्दा पनि आफ्नो स्वार्थपूर्तिमा लागेको पूर्व महालेखा परीक्षक सुखदेव भट्टराईको भनाइ छ। जनताको प्रत्यक्ष समस्या,
समाधान गर्नुभन्दा आफ्नो निहित स्वार्थ सिद्धि गर्नको लागि चाहिँ नि अहिलेको जुन राजनीतिक माहौल मुलुकमा एउटा भइरहेको छ जुन दलीय भागभण्डाको आधारमा त्यसको प्रत्यक्ष फाइदा चाहिँ नि प्रदेश सरकारहरूले चाहिँ नि प्रदेश मन्त्रीमण्डल राख्ने र फाल्ने विघटन गर्ने र पुनः समीकरण बनाएर चाहिँ नि आफ्नो हितमा कसले बाहुल्य ल्याउन सक्छ उसले दलगत रूपमा चाहिँ नि सरकार गठन गरेर फाइदा लिने अनि यस्तो अघिल्लो सरकारले चाहिँ नि स्वकीय सचिव राखेको होस् अथवा भत्ता सुविधा अथवा गाडी लिएको होस् अथवा करारमा कर्मचारी राखेको होस् अथवा अरू व्यक्तिगत ला जुन लाभका हानिका फाइदा लिएर आफू दिन उद्धत भएको चाहिँ अवस्था छ। मधेसभा पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 बमोजिम सभामुख र उपसभामुखलाई क्रमशः मासिक 275 लिटर र 250 लिटर डिजेल बापत हुने रकमको भुक्तानी गरिएको छ। त्यसको अतिरिक्त पनि सभामुख र उपसभामुखले प्रयोग गर्ने सवारी साधनमा तोकिएको परिणामभन्दा बढी इन्धन प्रयोग गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। प्रदेश संघीयताको सबैभन्दा बढी वकालत गर्ने प्रदेश हो जहाँ स्वशासन सहित पहिचान र अधिकारका लागि सयौँ जनताले ज्यान गुमाए। त्यही मधेस आन्दोलनको बल र 10 वर्षे जनयुद्धको जगमा मुलुकमा संघीय शासनको स्थापना भयो। तर संघीयताको आत्मा प्रदेशमा मुख्यमन्त्री मन्त्रीदेखि प्रदेशका सभामुख उपसभामुखले करोडौँको ढुकुटी रित्याए। जनता सिटा मोल नपाएर अस्पतालको बेडमा छटपटाए। प्रदेशको बढी वकालत गर्ने मधेस प्रदेश सरकारले नै संघीयतालाई बदनाम गर्यो जसको परिणाम संघीयताको भविष्य अब के होला भन्ने जबरजस्त संगीन प्रश्न उठेको छ नेपाली राजनीति वृत्तमा। हौस् त आजलाई यति नै, भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।